जूम क्लासेस अहिले पढाइको क्षेत्रमा होस्, व्यापारको क्षेत्रमा होस्, चाहे जुनसुकै क्षेत्रमा होस्, बोल्नको लागि, कार्यक्रमहरू सञ्चालन गर्नको लागि जुमबाट नै भइरहेको छ। पहिला हामी स्कुल जानको लागि बिहान जराक जुरुक उठ्थ्यौँ, अनि त्यसपछि ओमक सर के गर्न छ ओमक गर्न थाल्यो, अनि त्यसपछि कपडा आउने बित्तिकै जहाँ मन लाग्छ त्यहीँ फालेको हुन्छ, यता हुन्छ जुत्ता, यता हुन्छ मोजा, त्यसलाई खोजेर लाउन थाल्यो। एउटा खुट्टो प्यान्टमा भित्र छिरेको हुन्थ्यो, एक गाँस भात मुखभित्र जान्थ्यो, एउटा सर्टको बाहुलामा हात हालेको हुन्छ, अर्को हातले मुखमा गाँस हालेको हुन्छ, यसरी हामी विद्यालय जाने गर्थ्यौँ। त्यति मात्रै कहाँ हो र जम्मै कपडा कहाँ घरमै लगाउन भ्याइन्थ्यो र बस छुट्छ कि भनेर बाटोमा दौडी दौडी टाइम मिलाउनु पर्थ्यो, बेल्टहरू मिलाउने, सर्टको बटनहरू लगाउने, बाटोमा जाँदा जाँदै हो, बसमा जाँदा जाँदै हो। कतिपय साथीहरूले त कपाल पनि बसमै आएर कोर्थे र ऐना काइयो गोजीमै हुन्थ्यो, तर अहिले त्यस्तो केही गर्नु पर्दैन। 10 बजे ठ्याक्क जुम क्लास हुन्छ भनेपछि 9:58 उठेर मिटिङ जोइन गर्छौँ हामी, किनकि पहिला क्लास रुमबाट हुन्थ्यो, अहिले क्लास जुमबाट हुन्छ। खानाको टेन्सन नै भएन, यता खाना खाँदैछ, उता क्लास पढ्दैछ। न्युट्रिसन हा, ब्यालेन्स डाइट गुड हा टिचर, यस्तो भन्नुहुन्छ। अब 10-11 बजे क्लास सुरु हुन्छ धेरै जस्तो साथीहरूको, हाम्रो ठ्याक्क 10 बजे खाना खाएर हामी क्लास जोइन हुन थाल्छौँ, अनि सर पढाउन थाल्नुहुन्छ, उसा टिचर लेक्चर दिन थाल्नुहुन्छ। फोटोसिन्थेसिस, द प्रोसेस अफ मेकिङ फुड बाई प्लान्ट्स इन प्रेजेन्स अफ सनलाइट ड्यु टु क्लोरोफिल इज कल फोटोसिन्थेसिस। यता मस्त भाते निन्द्राले छोप्न थाल्छ, विद्यार्थी झुल्न थाल्छ, अनि त्यसैलाई यस्तो सुन्छ, द प्रोसेस अफ मुड मेकिङ बाई स्टुडेन्ट्स इन प्रेजेन्स अफ टिचर्स लुलाबी इज कल्ड स्लिपिङ। अनि जब टिचरले सनलाइटमा स्ट्रेस गर्न थाल्नुहुन्छ, प्लान्टले फुड बनाउन के चाहिन्छ, सनलाइट, के सनलाइट, सनलाइट, विद्यार्थी सँग उठ्छ, या वी फाइट कोरोना पेन्डेमिक, वी फाइट। पहिला क्लासमा नजान, स्कुल नजान 10 थरी बहाना बनाउनु पर्थ्यो, हजुरबा हजुरआमालाई त कतिचोटि सहयोग बनायौँ होला हामीले केवल विद्यालय नजानको लागि, अहिले त्यस्तो केही गर्न पर्दैन। ठ्याक्क सर क्लासमा आउनुहुन्छ, आफू आनन्दले नगए पनि हुन्छ, भनिदियो सर हाम्रोमा बत्ती नै गएको थिएन, नेट यस्तो स्लो छ सर, के भन्ने सर, मेरो दिमागभन्दा स्लो छ सर, नेटले कामै गरेन सर, सर म आउनु पाइनँ सर, त्यही भएर कति आनन्द। टिचरहरूलाई पनि फाइदा छ, पहिला लिभ लिनको लागि प्रिन्सिपलसँग कुरा गर्नु पर्थ्यो, यताउता गर्नु पर्थ्यो, अल्का टिचरहरूलाई पनि गाह्रै थियो, अहिले ठ्याक्क धेरैजसो टिचरहरूले त म आफ्नो काममा जाँदैछु, यस्तो काम छ भनेर इन्फर्म गर्नुहुन्छ, र कतिपय टिचरहरू जसको अपर्झट काम आउन सक्छ यस्तो भन्नुहुन्छ, I'm really sorry students, I'm unable to take your class today because I'm having electricity problem. The net is quite slow. I'm trying my best through mobile data but its connection is so poor. So today your class will not be taken. Thank you for your cooperation. Ananda, teacher-harulai pani leave yeti bhayo. टिचरहरूले पनि यति भनेपछि लिभ लिन पाउनुहुन्छ, किनकि पहिला क्लास रुमबाट हुन्थ्यो, अहिले क्लास जुमबाट हुन्छ। पहिला म त पब्जी, फ्री फायर, क्लास रोयल, क्लास अफ क्लान्स, यो त्यो 9 थरी गेम खेलेर होल नाइट बस्न सक्छु भनेर फुर्ती लाउने साथी, तेरो दाई प्रो हो प्रो, यस्तो त रातभरि खेल्न सक्छु, होल नाइट बस्न सक्छु भन्ने गफ लाउने साथीहरू अहिले सर यस्तो त कतै नि मान सर यस्तो कहाँ हुन्छ सर दिनमा 2-3 पिरियड सर कसरी सर एउटै स्क्रिन अगाडि बस्दा बस्दा सर आँखा दुख्न थाल्छ, सर टाउको दुख्न थाल्छ, सर टाउको दुख्न थाल्छ, सर टाउको दुख्न थाल्छ, सर एकै ठाउँमा बस्दा बस्दा ढाड दुख्छ सर, सर अझै त्यो डिभाइसको रेडिएसनले सर स्किन प्रब्लम र लङ टर्म प्रब्लमहरू पनि आउँछ सर, सर यस्तो भएन सर, सर पिरियड घटाउनु पर्यो सर। अनि सरले सो वाट क्यान वी डु फर यु,
भन्दा साथी भन्छ सर 40 मिनटको एक पिरियड राखौँ, त्यसमा चाहिँ 10 मिनट युट्युब ब्रेक, 10 मिनट फेसबुक ब्रेक, 10 मिनट इन्स्टा ब्रेक र 10 मिनट टिकटक ब्रेक दियौँ भने एकदम क्लास इन्ट्रेस्टिङ हुन्छ सर, पक्का जम्मैको ध्यान हुन्छ। पहिला ओए साइडटक नगर, पहिला ओए साइडटक नगर, दायाँ बायाँ गर्छस् त धेरै हल्ला गर्छस्। तिमीहरू आएर क्लासमा बोल्ने हो भने म किन आएर पढाउनु पऱ्यो, तिमीहरू नै बोला। कति कराउन सकेको, म बोर्डतिर फर्किन पाएन, तिमीहरू चाहिँ पछाडि हल्ला गर्न थाल्ने, ए साइडटक नगर भन्ने सरहरू अहिले। यो भनेको के हो ल, कसैले भन्छौ ल भन त, ल यसको आन्सर देऊ त ल कसैले, ल म एकजनालाई क्वेसन सोध्छु भन त, ल हिजो हामी कुन टपिकमा आएको थियौँ ल एकपालि मलाई रिकल गराऊ त, ल आज हामी कुन टपिक पढ्दैछौँ भन त, ल म क्वेसन सोध्छु बोल त, ए बोल न हो म एक्लै फतफताउने हो भन्न थाल्नुहुन्छ। होइन टिचरहरूलाई हामी बोल्दा पनि टेन्सन, नबोल्दा पनि टेन्सन। अब उताबाट सरले क्वेसन सोध्नुहुन्छ, ल भन्न त कसैले यसको आन्सर, अनि त्यसपछि विद्यार्थीहरू आन्सर दिन त कोही पनि चाहेका हुँदैनन्, जम्मैले माइक म्युट गरेका हुन्छन्, भिडियो अफ गरेको हुन्छ। सरले क्वेसन सोध्नुहुन्छ, ल यसको आन्सर कसैले भन्न त, ल कसैले भन्न त, अह कोही उत्तर दिनेवाला छैन, कोही बोल्नेवाला छैन, बल्ल तल्ल सरले नाम तोक्नुहुन्छ, ल सीमा तिमीले भन त यसको आन्सर। सीमाले माइक अनम्युट गर्छे अनि भन्न थाल्छ, सर म्युजिकले नै सरले थाहा पाउनुहुन्छ कि यसलाई आन्सर थाहा छैन भन्ने कुरो, अनि अर्कोलाई क्वेसन सोध्न थाल्नुहुन्छ। अर्कोले पल्ल तल्ल गरेर माइक अनम्युट गर्छ अनि सरले ल आन्सर भन् भन्नुहुन्छ, उसले सर यसको आन्सर, भन्दा भन्दै माइक अनम्युट गरिदिन्छ उसले। सर वाक्क परेर भन्नुहुन्छ, विद्यार्थी सोचे चाहिँ रहेन छन्, यस्तै हल्ला हुन्छ भनेर कति सरहरूले माइक म्युट अनम्युट गर्न पनि दिनुहुन्न र च्याटमा पनि लेख्न दिनुहुन्न, अनि सर ठ्याक्क क्लासमा छिर्नुहुन्छ अनि त्यसपछि भन्नुहुन्छ, गुड मर्निङ एभ्री वान, क्यान यु हियर मी, हे स्टुडेन्ट्स यु मलाई सुनेछौ, क्यान यु हियर मी, एम आई अडिबल, प्लिज रेस्पोन्ड स्टुडेन्ट्स, एम आई अडिबल टु यु, गुड मर्निङ, ल आज के टपिक सुरु गर्ने भन त, हेलो गुड मर्निङ, ए सर माइक चलाउन दिनुभएन, च्याट गर्न दिनुभएन, अनि हामीले कसरी भन्ने हो सर, कसरी रेस्पोन्ड गर्ने हो, हजुरले पहिला रेस्पोन्ड गर्नु न यो कुरालाई। पहिला क्लासमा इन्टरेक्सन हुन्थ्यो, यताउता हुन्थ्यो, सरहरूले क्वेसन आन्सर गर्नुहुन्थ्यो, विद्यार्थीहरूले क्रस क्वेसन गर्थ्यो, तर अहिले त्यस्तो खासै ट्रेन्डमा छैन, र पनि कतिपयले सरहरूलाई क्वेसन सोध्छ अथवा सरहरूले क्वेसन सोध्नुहुन्छ। सरहरूले क्वेसन सोद्धा के हुन्छ भन्ने कुरोको हल्का झलक देखाएँ। अब विद्यार्थीले क्वेसन सोद्धा के हुन्छ सरहरूलाई, सरहरूलाई मानौँ क्लासमा क्वेसन सोध्नु भएको छ र सरहरू धेरैजसो इन्टेलिजेन्ट नै हुनुहुन्छ र आन्सर फ्याट्ट भनिदिनुहुन्छ, कुनै कुरा सरहरूलाई थाहा नहुनसक्छ, सबै कुरा जानेको हुनुहुन्न, अनि सर भन्न थाल्छ क्लासमा, है यो चाहिँ रियल क्लासमा, यो टपिक चाहिँ मैले अलि बुझिनँ, यसलाई चाहिँ मैले स्टडी गर्नुपर्छ, यस्तो होला तर म कन्फिडेन्सै छैन है यही हो भन्ने कुरो, पर्ख म चाहिँ खोजेर आउँछु, तर अहिले भर्चुअल क्लास छ, सरहरूलाई ठ्याक्क क्वेसन पठायो, अनम्युट गरेर क्वेसन फरेर भन्यो, सरहरूले जान्नुभएको छ भने फ्याट्ट भन्नुहुन्छ, मैले अघि भने नि कुनै कुनै कुरा सरहरूलाई नआउनसक्छ, अनि सरहरूले भन्नुहुन्छ ए मैले बोलेको सुन्ने छ त्यो त, खै तिम्रो आवाज त आएन त, पुरै काटेर आइरहेछ त, यस्तो आइरहेछ त, अलि अलि प्रष्ट भन त, अलि प्रष्ट भन त, फेरि भन त, विद्यार्थीले फेरि क्वेसन गर्छ, अनि फेरि सर भन्नुहुन्छ, यो मेरो नेट प्रब्लम हो कि तिमीहरूको प्रब्लम हो, एकपालि चेक गर त, मेरो आवाज सुन्नेछौ नि तिमीहरूले, तिम्रो आवाज त अलि काटिएर आयो, खै एकपालि चेक गर है प्रब्लम, तिम्रो नेट कमजोर छ कि जस्तो लाग्यो है एकपालि चेक गर, विद्यार्थीले आन्सर पाओस् नपाओस्
के कमजोर छ भन्ने कुरा चाहिँ पक्का पनि बुझ्छ, किनकि पहिला क्लास रुमबाट हुन्थ्यो, अहिले क्लास जुमबाट हुन्छ। हस् त, हाम्रो भिडियो यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला, मन परे लाइक गर्नुहोला, मन नपरे डिसलाइक नगर्नुहोला, लाइक नै गर्नुहोला। साथै हाम्रो च्यानलको फेसबुक पेज एवं युट्युब च्यानलमा सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीलाई पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस् त, यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोला। साझा इन्टरटेन्मेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।